नमस्कार, यो न्यूज एट टुडे म तुलसी अरियाल। चुनावी दौडमा रेलको सर्सा थियो 2074 तिर। समय परिवर्तन भयो, 4 वर्ष बित्यो, तर सपनाको आयातन भने घटेको छैन। सपनाको राजनीतिको रेल रफ्तारमा चलिरहेको छ। दलहरू दलिल सपना बाँड्न उद्यत छन्। माओवादी महाधिवेशनले पनि राजनीतिको खल्लोपन दूर गर्न समाजवादी नारा बाँडिरहेको छ। समाजवादी सोपानमा मक्खन दल्न तल्लीन प्रचण्ड प्रश्नहरूको घेरामा छन्। भ्रष्टाचारका आरोपहरू लगाइदिँदा उनी मौनताको साथ साट्न जुटेका छन्। आफैलाई सर्वोपरि अनि सर्वे सर्वा देखाउने उनको चाहना हो, तर जसको नीति उसको नेतृत्व नामक नीतिले भने उनलाई कर्म सङ्कटमा पारेको छ। माओवादी केन्द्रको जारी 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको वैचारिक तथा राजनीतिक प्रस्तावमाथि नेताहरूले आफ्नो मत प्रस्तुत गरिरहेका छन्। अधिकांशले समर्थन गरेको प्रतिवेदनमाथि केही व्यक्तिहरूले भने असहमति जनाएका हुन्। प्रचण्डले 21औं शताब्दीको समाजवाद नामक रटानलाई 45 पृष्ठका पत्रमा समावेश गरेका छन्। तर फरक मत अपेक्षा नगरिएको भए पनि नेता लेखनाथ न्यौपानेले फरक मत राखेका छन्। न्यौपानेले 10 बुँदा लामो प्रतिवेदनमा विचार, दृष्टिकोण र दिशामा पछाडि फर्किएको बताउँदै प्रचण्डको प्रतिवेदनले वर्तमान समयमा समस्याको हल दिन नसक्ने बताएका छन्। यस्तै हावाको भरमा समाजको टिप्पणी गरिएको दक्षिणपन्थी संशोधनवाद तर्फ सोझिएको मार्क्सवाद विरोधी तर्कहरू अघि सारिएको आरोप लगाएका छन्। उनले सन् 1959 को क्युवाली क्रान्ति अघि सरकारमा गएका कम्युनिस्ट नेताहरूले गरेको भ्रष्टाचारले कम्युनिस्ट भन्ने शब्द नै घृणाको पर्याय बनेको थियो भनेका छन्। तर तत्कालीन सोभियत संघ विघटनको कारण समेत भ्रष्टाचार नै थियो भन्ने प्रसंग छुटाएका छन्। कम्युनिस्ट पार्टीले सर्वहारा वर्गको कुरा गर्थ्यो, आर्थिक समानताको कुरा गर्थ्यो, सबै बराबरी भन्थ्यो। तर कम्युनिस्ट पार्टीमा लागेका केही मान्छेहरूले कुछ त धन कमाउँथे या अवैधानिक रूपले चाहिँ अतिरिक्त आय गर्थे र तपाईको चाहिँ समाजको बराबरी हुनुपर्ने भन्दा माथि उठेर थप राज्यशक्तिको र धनको प्रयोग गर्थे, मोजमस्ती गर्थे। त्यस्तो मान्छेहरूलाई चाहिँ न्युमेनक्लातुरा भनिन्थ्यो अथवा नवीन वर्ग भनेको नवधनाढ्यहरू, भुइँफुट्टाहरू हैन। कम्युनिस्ट पार्टीमा थिए, गरिब गाउँबाट आएका थिए, चप्पल लगाएर हिँड्थे, खान पनि राम्रो थिएन। पार्टीले शक्तिशाली बनाइदियो, आन्दोलनले शक्तिशाली बनाइदियो, राज्यका विभिन्न पदमा पुगे, तलब भत्ता त नियमित त हुने नै भयो। त्यसका अतिरिक्त चाहिँ विभिन्न घुस खाए, कमिसन खाए, पार्टीका लागि चन्दा बटुले हैन। त्यसका आधारमा चाहिँ त्यो पैसा लुकाएर चाहिँ निजी रूपमा चाहिँ धनी भए। उनले नेताहरूको अपारदर्शी आर्थिक जीवनका कारण जनतासँगको सम्बन्ध कमजोर हुन पुगेको बताएका छन्। साथै माओवादीहरूमाथि भ्रष्टाचार, कमिसन र घुस मार्फत अकुत सम्पत्ति थोपारेको गम्भीर आरोप छ भनेका छन्। माओवादी कम्युनिस्ट पार्टी नेपालका संरक्षक गोपाल किराँतीका अनुसार माओवादीहरू सत्तामा पुगेपछि घुसखोर हुनुका साथै अकुत सम्पत्ति आर्जनको दिशामा अग्रसर देखिएको बताउँछन्। नेता लेखनाथ न्यौपाने नेता जनप्रतिनिधि र लाभको पदमा गएका सदस्यहरूको सम्पत्ति छानबिन गर्न तत्काल पार्टीभित्र समिति बनाउन माग गर्छन् भने संरक्षक किराँती पहिले प्रचण्ड र उनको परिवारको सम्पत्ति नै छानबिन गर्नुपर्ने बताउँछन्। सर्वहारै नभए पनि जनपक्षीय त हुनु पर्यो नि त। नारा त भए वर्ग जाति क्षेत्र महिला उत्पीडन अन्त्य गर्न यहाँ त्यहाँ त भनियो, त्यो अनुसारको आचरण कायम रहन सक्दैन। आचरण कायम राख्न नसक्नुको निम्ति सबभन्दा प्रचण्डले पहिला थाल्न पर्थ्यो। जो हामीले सुझाव गऱ्यौँ 364 बसाइ यसरी मिलाउँ, यसो गरौँ, उहाँले टेर्नु भएन। उहाँहरू बग्दै के भन्दाखेरि गएर चाहिँ नि अब माफियाहरूको घेराबन्दीभित्र, ठेकेदारहरूको घेराबन्दी, तस्करहरूको घेराबन्दीभित्र पुग्ने र चाहिँ चर्चा छ। कार्यकर्तासँग चाहिँ नि छलफल गर्ने प्रचण्डलाई समय हुँदैन। जहिले पनि तस्करहरूको, ठेकेदारहरूको चाहिँ नि घेराबन्दीमा उहाँ बस्नुहुन्छ। त प्रचण्डले जान्ने कुरामा के लेनिनले त्यसै गर्नुभएको थियो, स्थानीय माओ क्षेत्रमा त्यसै गर्नुभएको थियो, नेपालको पुष्पलालले। यतिसम्म बिग्रे हाम्रा नेताहरू। नेता न्यौपानेले पुँजीवादको घोडा चढेर दौडिरहेको उदार पुँजीवादी शक्तिसँग रणनीतिक मोर्चा बनाएर अघि बढ्ने प्रगोक मार्फत समाजवादतर्फ अग्रसर हुन नसकिने तर्क गर्छन्। न्यौपानेले आकलन गरे झैं माओवादीमा ठेकेदार र व्यापारी संघको अदृश्य साँठगाँठ बढेको छ। प्रचण्डसँग कार्यकर्ताले बनाउन नसकेको सम्बन्ध ठेकेदारहरूले बनाएका छन्। गम्भीर भन्ने कमाइ
उहाँले पछि गम्भीरता भङ्ग गरेर कता कता चाहिँ म पार्टी जोड्नुभयो, फेसबुकमा कहिलेकाहीँ जोडेको देख्छु मैले सम्पर्क गरेको छैन। अब त्यो गम्भीर भन्ने चाहिँ नि लाई उहाँहरूले स्टाफको निर्णय गर्नुभयो त्यहाँ गरिसके पछाडि उहाँलाई त्यति इच्छुक हुन्थेन तर दमन गर्नुपर्छ हुन्छ। उहाँ जिल्ला सदस्य हुनुहुन्थ्यो पार्टीको, जनमुक्ति सेना छोडेरबाट त्यहाँ जिल्ला भूगोलमा जिम्मा दिएको। अनि ल तपाईँ यसो उसो चाहिने भन्ने भयो, भइसके पछाडि ल ठिकै छ त अब नभई स्टाफ नहुने हो भने ठिकै छ, एकजना सहयोगी चाहिन्छ भने गरियो। अनि एकछिनमा त गम्भीरजी आएर चाहिँ गम्भीर कमरेड आएर मलाई के भन्नु भने कमरेड तपाईँको लुगाफाटा केही धुनुपर्ने छ कि भनेर सोध्नु। मेरो थिएन, छक्क परेँ, थिएन छैन मैले भने। अनि हामी हिँड्दै उदयपुर झऱ्यौँ। अनि त्यो बाटोमा मैले सोधेँ गम्भीरजी तपाईँले लुगाफाटा धुनुपर्ने केही छ कि भनेर त किन सोधेको भनेपछि चलन यही छ नि त, नेता भएपछि कपडा धोइदिनुपर्छ। स्टाफ भनेको पार्टी सदस्य हो, पार्टी सदस्य कमरेड हो, सर्वहारा वर्गको अग्रदस्ता कम्युनिस्ट पार्टीको सदस्य हो स्टाफ भनेको, पैसामा खरिद गरेको दास होइन। त्यसो आफ्नो कपडा धुवाउने कट्टु धुवाउने यो गर्न पाइँदैन, जसले गर्छ ठिक मानिन्न। नेउपानेको प्रश्न छ बिना पसिना उत्पादनसँगको बिना सहकार्य दैनिक लाखौं गरिने हाम्रा नेता कार्यकर्ताहरूको खर्चको स्रोत के हो? एमाले सँगको चुनावी तालमेल र कार्यगत मोर्चासम्मलाई सही मान्न सकिन्छ, तर शान्तिपूर्ण संसदवादमा डुबेको उदारवादी अर्थतन्त्रको घोडा चढ्ने र ओली जस्तो दक्षिणपन्थी विचारको नेतृत्वसँग छापामार तरिकाले गरिएको एकता सैद्धान्तिक र प्रक्रियागत हिसाबले गम्भीर गल्ती थियो। त्यहाँ प्रचण्ड केवल ओलीलाई देखाएर कार्यकर्ता तर्साउन लागेका छन् र माओवादीमा पनि वा प्रवृत्ति हावी भएको नेउपानेले लेखेका छन्। गोपाल किराती सोध्छन् रेणुलाई मेयर जिताउन प्रयोग गरिएको कुन वाद हो? त्यहाँ कति करोड खर्च भयो? कहाँबाट आयो? सर्वोच्च कमान्डर प्रचण्ड गणतन्त्र सम्बन्धी योगदान गर्नुभयो। अब उहाँले त तपाईँको चाहिँ नि अब जित्ने प्रधानमन्त्री मात्रै होइन, राष्ट्रपति मात्रै होइन, हार्ने प्रधानमन्त्री पनि छोड्नु भयो। त्यसमा त बाबुरामलाई झौँसल होला, त्यहाँ हार्ने प्रधानमन्त्री रणनीति भन्ने भयो होला नि त। यो 64, 66, 67तिर यस्तो अप्ठ्यारो क्या हो? त्यो हुँदै आउँदाखेरि चाहिँ तपाईँको अरूमा त्यसो हुँदै आउँदाखेरि चाहिँ अघि जो चर्चा गरियो मर्ने बेलासम्म स्टालिन चाहिँ नि पार्टी प्रमुख भएकोले माओ भएको हुनाले त्यहाँनिर प्रतिक्रान्ति भयो, हामीले त्यसो गर्न हुँदैन भनेर चाहिँ एउटा गीत रचना गरेर हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। ओहो भनेर हामीलाई मजा लाग्यो र त्यो सत्य हो। फेरि सिद्धान्तमा चाहिँ इतिहासको विश्लेषण समीक्षामा उहाँ पनि उहाँ 100 वर्ष बाँच्नुहोस्, 70 पुग्नु लाग्नुभयो, 100 वर्षमा बाँच्नुभयो भनेदेखि यो अहिले मर्ने बेला होइन अध्यक्ष। अब मर्ने बेलासम्म अध्यक्षको जिद्दी त उहाँ पार्टी प्रमुख जिद्दी गरिराख्नु भएको छ। त्यसो हुनाले हिजो राम्रै थिए नेता, तर गणेशमान जति पनि भएन, कृष्ण प्रसाद भट्टराई पनि मन पराउने कुरो भएन। म सर्वहारा कम्युनिस्ट विचारकोले, तर कृष्ण प्रसाद भट्टराई के भनेदेखि चाहिँ नि भ्रष्टाचार मुक्त प्रधानमन्त्री, आक्षेप नलागेको प्रधानमन्त्री। अब मनमोहन अधिकारी पनि मलाई मन पर्दैन, दक्षिणपन्थी जुम्सो बुढा पुष्पलालमा धो दिएर काम गर्न दिएको संशोधनवादी। त मनमोहन अधिकारीलाई पनि प्रधानमन्त्री त्यस्तो आक्षेप लागेन, नगरेपछि लाग्ने कुरा भएन। गणेशमा काङ्ग्रेसको गणेशमान सिंह, काङ्ग्रेसको चाहिँ के भन्दा कृष्ण प्रसाद भट्टराई र एमालेको दक्षिणपन्थी संशोधनवादी त्यो मनमोहन बुढा जति पनि प्रचण्डहरू हुन सक्नु भएन। त्यसैले यसबाट शिक्षा लिएर अब चाहिँ के भने हामी सर्वहारा क्रान्तिकारीहरूले सम्पूर्ण रूपले प्रयत्न गर्ने, विचार, दृष्टिकोण, जीवन चरित्र, वर्ग चरित्रदेखि लिएर सबै चाहिँ के भनेदेखि चाहिँ ठिक बनाउनुको निम्ति अर्को जनता पनि त ठिक हुनु पर्यो। जनता राजनीतिक विश्लेषक सोमत घिमिरे भूमिका बारेमा जल जमिन माथिको जनजाति प्रथा बारे स्पष्ट पार्नु पर्ने, बाँझो जमिनमा गरिबलाई गरी खान दिनुपर्ने, विदेशी कम्पनीहरूले जग्गा किन्न नपाउने व्यवस्था गर्नुपर्ने बताउँछन्। कम्युनिस्टहरूले अब समाजवाद भन्ने कुरालाई संविधानले भनेको छ भनेर एक ढङ्गले मान्नु त एउटा कुरा हो, तर अब समाजवादको रूपरेखामा नेपाली समाजवादको मौलिक विशेषतामा
मलाई लाग्छ कम्युनिस्टहरू पनि धेरै क्लियर छैन। कृषिका सवालमा भू उपयोग नीति, किसान सामाजिक सुरक्षा र पेन्सन, किसान पहिचान र वर्गीकरण, राज्य सहकारीको व्यवस्था र सामुदायिक खेतीको अवधारणा ल्याउनु पर्ने दस्तावेज मार्फत प्रस्तुत गर्छन्। यस्तै समाजवादका लागि प्राकृतिक स्रोतमा आधारित उत्पादन, शिक्षा, स्वास्थ्य र सार्वजनिक यातायातमा निजी क्षेत्रलाई रोक, खाद्यान्न वितरण प्रक्रियामा सहकारी पसल अभियान, स्थानीय उत्पादन र रोजगारी प्रवर्धन, जातीय विविधता र सामाजिक चालचलन सर्वमान्य बनाउनु पर्ने जस्ता विषयमा जोड दिन्छन् भने संघीयता बलियो बनाउन संविधान संशोधन, कर्मचारी तन्त्र, न्यायालय, प्रहरी सेना समेत संघीयताको लयमा पुनर्संरचित हुनुपर्ने प्रादेशिक एजेन्डालाई प्राथमिकता तथा सामाजिक संरचना र विभेद अन्त्यका लागि सम्मान र स्वतन्त्र अधिकार, पार्टीमा कार्यकर्ताका दर्जा विहीन संरचनाको विकास गर्नुपर्ने दस्तावेजमा लेख्छन्। राजनीति व्यक्ति र पारिवारिक स्वार्थ पूर्तिको घेरामा अल्झिँदा माओवादीहरू अल्झनमा छन्। युद्धकालीन सपना बल्झनमा छन्, तर पनि प्रचण्ड गफ हाँक्दै हिँड्छन्। हामीले अग्रगामी छलाङ मार्यौं। प्रचण्डको अग्रगामी छलाङमा मार्क्सकालीन नारा बेतोड्छन्। गत असोजमा नेकपा एमाले ललितपुरको गोदावरीमा प्रथम विधान महाधिवेशन गर्दा कार्यकर्ताले अध्यक्ष ओलीको देवत्वकरण गरेको भन्दै तीव्र आलोचना गरेका थिए। 3 महिनापछि चितवनमा एमाले 10औं राष्ट्रिय महाधिवेशन गरिरहँदा माओवादी नेतृत्वले कम्युनिस्ट पार्टीको महाधिवेशन जस्तो भएन भनेर चर्कै आलोचना गरेको थियो। शक्ति प्रदर्शन गर्न देशभरबाट कार्यकर्ता उतारेको अध्यक्ष ओलीको ठूला तस्बिर र गैंडाको मस्कट राखेकोमा एमालेको आलोचना गर्नेमा नेकपा माओवादी पनि थियो। आफूलाई कम्युनिस्ट पार्टी दाबी गर्ने पार्टीले नेतृत्वलाई देवता झैं चित्रित गरेको भनेर आलोचना हुने गरेको छ। एमाले मात्र होइन, प्रचण्डको पनि कार्यकर्ताले उत्तिकै प्रशंसा गर्ने गरेका छन्। यसको जल्दा बल्दा उदाहरण हुन् जनार्दन शर्मा, जसले सर्वोच्च नेतृत्वका सामुन्ने प्रशंसाको पुलिन्दा पस्किने र नेतृत्वलाई आफूतिर सकारात्मक बनाएर विभिन्न स्वार्थ पूर्ति गर्ने राजनैतिक संस्कार दलहरूमा बढ्दै गएको संकेत गर्छ। माओवादी महाधिवेशनका क्रममा जनयुद्धको परिकल्पना, शान्ति प्रक्रिया र संविधानको नेतृत्व पनि प्रचण्डले नै गरेको भन्दै मञ्चमा आसीन अध्यक्षलाई मक्ख पार्न गरिएका भाषणले पनि प्रचण्डको देवत्वकरणका बारेमा स्पष्ट पार्थ्यो। 10 वर्षे जनयुद्धको परिकल्पना, विचारको विकास र जनयुद्धको नेतृत्व, शान्ति प्रक्रियाको नेतृत्व, शान्ति प्रक्रियाको हस्ताक्षरकर्ताको रूपमा शान्ति प्रक्रियापछि संविधान निर्माणको नेतृत्व अध्यक्ष प्रचण्ड कमरेडले गरेका थिए भन्दै उद्घाटन कार्यक्रममा नै नेता शर्माले भनेका थिए। अर्का नेता मातृका यादव पनि के कम। कुनै समय प्रचण्ड दक्षिणपन्थी संशोधनवादको शिकार भएको आरोप लगाएर माओवादीबाट अलगिएका यादव केही वर्षपछि पुनः मूल पार्टी माओवादी केन्द्रमा फर्किएका थिए। मधेसी समुदायको प्रतिनिधित्व गर्दै उद्घाटन समारोहमा मञ्च पाएका यादवले प्रचण्डको प्रशंसामा आफूलाई समर्पित गर्न भ्याएका हुन्। स्थापित लिडरहरूलाई चाहिँ पाखा लगाइदिने अनि कहाँ केही नजान्नेहरूलाई चाहिँ नेता बनाइदिने। हामी त हेर्यौं नि त, हामी सबै अभ्यास गर्यौं, सबै एक से एक धुरन्धर अभ्यास गर्यौं। नेभर सेकेन्डहरूको पनि अभ्यास हामीले हेर्यौं। कस्तो मार्क्सवाद परेको त त्यो पनि हेर्यौं। त्यसैले डिग्रीले मात्रै भएको भए त नेपालमा 4-5 विषयको पीएचडी गर्नेहरू पनि छन्। मुख्य कुरा के हो भने समाजलाई कसले बुझ्यो, सामाजिक अन्तर्विरोधलाई कसले बुझ्यो र त्यसलाई चाहिँ हल गर्ने बाटो कसले दियो, त्यसले चाहिँ तपाईको क्रान्तिको बाटो तय गर्छ। फेसले भए त हामीभन्दा राम्रा राम्रा मान्छेहरू त छन् नि त। त्यसले चाहिँ फेसले हुँदैन, एजले हुँदैन। माओ कति उमेरसम्म लड्नु भयो नि त। अध्यक्ष कमरेडले आएर जम्मैले चाहिँ पत्रकार सोच्छन्, सारा चिज हुन्छ। उहाँ भनिदिनुहुन्छ मलाई त मन छ अब बरु ऊ लेख्ने के रे, धर पाइन्छ।
प्रचण्डको कार्यशैलीमा प्रश्न उठाउने एकजना मात्रै नेता देखिएका हुन् लेखनाथ नेउपाने। उनले 10 बुँदे प्रतिवेदनमा नै प्रचण्डमा आत्मकेन्द्रित व्यक्तिवाद हावी भएको टिप्पणी गरेका छन्। माओवादी केन्द्रको सबैजसो नेतामा मुख्य गरी प्रचण्डमा आत्मकेन्द्रित व्यक्तिवादको समस्या देखिएको उनको आरोप छ। एमाले जस्तै वाद माओवादीमा पनि हावी भएको नेता नेउपानेको ठहर छ। उनको यो आरोपलाई मिथ्या मान्न नसकिने पूर्व माओवादी नेता गोपाल किराँतीको दाबी छ। एक समय कर्मचारी नै राखेर प्रचण्ड, नेत्रविक्रम चन्द, रामबहादुर थापा लगायत उनीहरूमाथि शोषण गरेको स्मरण गर्छन्। जंगलमा सम्पत्ति विहीन अवस्थामा हुँदा पनि उनीहरूले सेवकहरू पालेका थिए। जुत्ता पोलिस गर्ने समेत अर्कै व्यक्ति हुन्थ्यो। नाम नभनु विप्लव नेकपाको चाहिँ नि स्थायी समितिको एकजना सदस्य विप्लव हुनुहुन्थ्यो त उहाँसँग भएको भलाकुसारी गऱ्यौँ, बाताचिता एकदम पानी झरीले रुच्दै हामी त्यहाँ पुगेका थियौँ भदौको महिना हुनाले। र बेलुका बातचित गरिसकेपछि उहाँले सोध्नुभयो बिहान कति बेला हिँड्नुहुन्छ। मैले भने बडा भिजियो, खाना त खाएर जानुपर्छ होला। ल ठिक छ। अनि हामी सुत्यौँ तल्लो घर, हामी तल्लो घरमा, उहाँहरू माथिल्लो घरमा सुत्नुभयो। अनि बिहान उज्यालो भइसकेपछि पानी परिरहेको थियो। उज्यालो भइसकेपछि अब त्यहाँ बोलाइयो, आउनु पर्यो। हो त साइँलाई पार्टीमा मेरो उपनाम, पार्टी नाम साइँला बोलाइयो। बोलाएपछि म गएँ। त्यो चाहिँ नि त्यहाँ घरभित्र पस्दा पस्दै भुइँ तलामा कुर्सी, प्लास्टिकको कुर्सी राखेर हामी बातचित गऱ्यौँ। त्यहाँ म पुगेर बस्दा बस्दै पातलो घाम लाग्यो, पानी रहेर पातलो घाम लाग्यो। त्यो विप्लव नेताले स्टाफलाई बोलाउनु भयो, ए फलाना हजुर सर मेरो जुत्ता बाहिर लगेर सुकाइदेऊ त। हुन्छ सर, बाहिर लगेर सुकाइदिएँ। त्यो प्रहरी लगाउने जुत्ता रहेछ, अग्लो माथि यो बुट, यो के भन्छ घुँडासम्म आउने। मैले देखेँ। अनि एकछिनमा हामी कुरा गर्दैथ्यौँ, उहाँले सम्झनुभयो र चाहिँ भन्नुभयो, ए फलाना हजुर मेरो त जुत्ता पालिस लगाइदिउँ। हुन्छ सर, त्यता आँगनमा लगाइदिने काम होला। मैले भन्न सकिनँ किनभने उहाँ भूमिगत हुनुहुन्थ्यो, अप्ठ्यारो जोखिममा हुनुहुन्थ्यो। अचानक प्रहरीले गिरफ्तार गरेको भए केही दिनमा छुटिहाल्थेँ। म त वैधानिक पार्टीको कार्यकर्ता, त्यो बेला नेकपा माओवादी केन्द्रको निर्वाचन आयोग दर्ता गरियो पार्टीको अध्यक्ष। अब प्रहरीले भेट्यो भनेदेखि चाहिँ उहाँलाई त तपाईँको चाहिँ अब कम्तीमा गिरफ्तार गर्न सक्छ, त्यस्तै पनि मारिदिनु पनि सक्छ। त्यो जोखिमले मैले भने। त त्यसको केही समयपछि ल संयुक्त मोर्चा गर्नु पर्यो। साइँदाई एकजना केन्द्रीय सदस्य प्रतिबन्धकै बेला थुप्रै भेटिरहेको थियौँ हामी। आउनुभयो। मैले चाहिँ यो प्रश्न गरेँ, तपाईँको नेताको चरित्र सुधार्नुहोस्। त्यस्तो सामन्ती चरित्रको मान्छेलाई शासक बनाउनलाई म गर्दैन सक्नुपर्छ। मैले हाम्रो पार्टीको नीति छ त्यो अनुसार गर्ने, तर व्यक्ति गर्न त्यो गर्ने, त्यही हो तरिका। शान्ति प्रक्रिया पश्चात पार्टीमा नेताहरूको वासस्थानका सम्बन्धमा छलफल भएको थियो। काठमाडौँमा जमिन लिजमा लिएर नेताहरूको वासस्थान निर्माण गर्ने र सबैलाई त्यसैमा राख्नुपर्ने प्रस्तावहरू पनि गरिएका हुन्। तर प्रचण्डकै संकीर्ण मानसिकताका कारण त्यो प्रस्ताव पास हुन सकेन। फगत माओवादी आफ्नै तौर तरिकामा बस्न थाले। प्रचण्डको कुरा गर्ने हो भने उनले लाजिमपाटमा बस्दादेखि नै ठेकेदारको सहायता लिएका थिए। देवी गेवाली मैले सुनेको मात्रै, अब केही अन्तर्वार्ताहरू यस्तै टेलिभिजनमा मैले देखेँ। एमालेको तर्फबाट जसरी चाहिँ नि त्यहाँ जे भयो मतपत्र च्यात्ने के भयो, देवी गेवालीप्रति मेरो ठुलो सहानुभूति छ। मलाई दुःख लागेको छ। म त्यो बेला प्रदेशको इन्चार्ज थिएँ पार्टीको। यहाँ 3बाट राज्य सत्ताको सबै निकाय प्रयोग गरेर जसरी चाहिँ के भनेदेखि चाहिँ अब त्यहाँ मेयर जिताइयो महानगरको, त्यो प्रति मेरो एकदमै खेद छ। मिलाएर कुरा गरौँला प्रचण्डसँग भन्दा भन्दै अब एमालेकरणको अब दुर्घटना भएपछि त्यो एकदम सहायको कुरा गर्न पाइएन। यस्तो भएका छन् र यी घटनाक्रमहरू, यी व्यवहारहरूको आधारमा अब प्रचण्डले चाहिँ नि साँच्चै सच्चिनुहुन्छ र साँच्चै सर्वहारा चरित्रको प्रतिनिधि बन्नुहुन्छ भने त बडा खुसीको कुरा, हाम्रो शुभकामना हो। तर उहाँको विकासक्रमलाई, सम्बन्धलाई हेर्दाखेरि यो पत्याउने विषय होइन भन्ने लाग्छ।
माओवादी केन्द्रको पदाधिकारी तहको नेतृत्वमा अटाउन नेताहरू अध्यक्षको आशीर्वाद खोजिरहेका छन्। त्यसलाई राम्ररी बुझेका नेता कार्यकर्ताले नेतृत्वको प्रशंसाको पुलिन्दा र चाकरीमा आफूलाई अब्बल साबित गर्न प्रशंसा गरिरहेका छन्। माओवादी केन्द्रमा मात्र होइन, अर्को ठूलो कम्युनिस्ट पार्टी एमाले भित्र पनि अवस्था त्यस्तै छ। अध्यक्ष ओलीको आलोचना गर्ने नेता वा कार्यकर्ताले राजनीतिक जीवनबाटै हात धुनुपर्ने अवस्था छ। संविधान निर्माण लगत्तै सुरु भएको राष्ट्रवादी तुफानीले नाकाबन्दीको भुमरीबाट उद्धार गर्न चिनिया यातायातको सपना बार्दै राजनीतिक तृष्णा मेट्यो। पहिले भारतबाटै भित्रियो रेल अनि थन्कियो, अझै चलाउने छाटकाट छैन। कर्मचारी अभावको स्वाङ पार्दै सरकार उम्किन खोज्दैछ, तर सत्ताले नखोलेको रेलको घुम्टो पर्यावरणले उडाइसक्यो। राष्ट्रवादी उफानले नेपालीहरूलाई भारत पथगामी रेलप्रति मोह जगाइदियो। राजनीतिक दलहरूले संघीय निर्वाचनको चुनावी घोषणा पत्रमा पनि थेप्चे र चुच्चे रेलका तस्बिर टाँसेर प्रचार गरेका थिए। चुनावी भाषण, प्रचार सामग्री, मतदाता रिझाउने गीत, व्यङ्ग्य र कटाक्ष साहित्यमा पनि रेलले चर्चा पाएको थियो। रेलको चर्चा नगरे राजनीति नै खल्लो हुने जस्तो माहौल निर्माण भएको थियो त्यसताका। तर कार्यान्वयनको चरणमा भने कच्चाकुचुक रेल सपना, राजनीतिको रेल दगुर्ने रहेको छ। बत्ती अनुसार जनकपुर जयनगर रेल सञ्चालन भएको 3 वर्ष भयो, तर नवदुलहैजै भित्रिएको रेल घुम्टो नखुल्दै कोही जाला भन्ने पीर छ। नेपालीहरू रेलको तीव्र प्रतीक्षामा हुरुक्क थिए। राजनीतिक रोटी सेकाउन माहिर तत्कालीन प्रधानमन्त्री केपी ओलीले ती तृषित आशाहरू 2075 मा मेटाइदिए। तर नेपालीहरूको निर्बाध यातायात सपना तुषारापातको स्थितिमा छ। सरकारी अड्डाको दस्तावेज अनुसार नेपालको जनकपुर धाम जयनगर एक मात्र रेल सेवा तत्काल सञ्चालनको तयारीमा छ। त्यसका लागि आवश्यक पूर्वाधार भवन, आवास र ट्र्याक समेत निर्माण भइसकेका छन्। त्यसमा पनि एक इन्जिनका लागि वर्ष दिलन बर्बाद भयो। वर्तमानसम्म रेल कुद्ने छाटकाट नहुँदा स्थानीय निराश छन्। त्यो बेला किन सोचेन, कस्तो अदूरदर्शी हाम्रो देश चलाउने मान्छेहरू एउटा रेलवे चलाउन नसकेको 2-3 वर्षदेखि हजुर यो पुरै कम्प्लिट भएर बसेछ। अहिलेसम्म त्यो तिरपालले छोपेर राखेछ। त्यो उसको मरम्मतको खर्च जुन एग्रिमेन्ट थियो त्यो रेलवे इन्डियन रेलवेलाई तिरिसकेछ, तर यो चले छैन, मरम्मत के हुने। त्यसैले यो म त भन्छु कि अदूरदर्शी यो सरकारको अदूरदर्शिता हो। खुला आकाश मुनि रेलको इन्जिन खिया लाग्दैछ। रेल कुद्ने लिक र इन्जिन युवा युवतीका लागि मनोरञ्जनको साधन स्रोत बनेका छन्। रेलवे फेसबुक र टिकटक छायाङ्कन स्थल बनेको छ। धनुषाको इनरुवामा थन्किएका 2वटा बोगी सहितको रेल सड्दैछ। प्रहरी समेत चौकीदारीमै रेलको खेल समाप्त नहोस् भन्नेमा छन्। जबदेखि हाम्रो रेल यहाँ आएको छ त्यसपछि हामीले त्यो बेलादेखि नै हामीले 24 घण्टा यहाँ रेलवेको सुरक्षा हामीले अहिले गरिरहेछौँ। 8 घण्टाको ड्युटी हामीले यहाँ खटाएका छौँ। त्यही अनुसारको हामीले यसको 24 घण्टा सुरक्षा गरिरहेछौँ। लगातार एकै स्थानमा राख्दा 2वटै रेलका दुवै रेलको ब्याट्री चक्कासँगै जोडिएको पिस्टन, जेनेरेटरका ब्याट्री लगायतका सामान बिग्रिएका छन्। राष्ट्रध्वजाको समेत खोइलिँदै गएको छ। जनप्रतिनिधिका अनुसार सुरुवाती 2-3 महिनासम्म रेलका दुवै इन्जिनहरू विभिन्न समयमा स्टार्ट बन्द गरिन्थ्यो, तर करिब 1 वर्षदेखि रेलको इन्जिन चलाइएको छैन, जसकारण इन्जिनमा प्राविधिक गडबडी हुने सम्भावना बढेर गएको छ। जनप्रतिनिधि भने राज्यको उदासीनताले तयारी अवस्थामा रहेको रेल सेवा सञ्चालन हुन नसक्नु दुःखद रहेको बताउँछन्। रेल चाहिँ तपाईको संघीय सरकार अन्तर्गत हो। अब संघीय सरकारले अहिलेसम्म रेल सञ्चालन नगर्नु यो मधेसप्रतिको जुन भावना, मधेसको जुन एउटा आर्थिक क्षेत्रको उन्नति, प्रगति, पर्यटकीय हिसाबले यसको प्रगति जुन हुनुपर्ने हो यसबाट चाहिँ बाधा देखिएको छ। अब संघीय सरकार निश्चित रूपमा मधेसप्रति चाहिँ तपाईँको बेइमान देखिएको छ। उसले चाहँदैनन् कि समयमा यो रेल सेवा सञ्चालन होस्। हुन त मन्त्रीहरू धेरै भए, सबै आएर यहाँ प्रतिबद्धता जनाएका छन् कि हामी रेल सेवा सञ्चालन गर्छौँ, तर यो रेल सेवा लगभग 2 वर्षदेखि थन्केर बसेको छ। यसअघि 1984 देखि नेपालमा रेल सेवा सुरु भएको थियो। ब्रिटिस भारतको सहयोगमा नेपालले रक्सोल अम्लेखगञ्ज चल्ने 39 किलोमिटर लामो नेपाल गभर्नमेन्ट रेल NGR सञ्चालन गरेको थियो। यही रेल चढेर नेपाल भारतका यात्रुहरू रक्सोल अम्लेखगञ्ज रक्सोल हुँदै काठमाडौँ कलकत्ता गर्थे। यो रेलले लगभग 40 वर्ष यात्रु सेवा दियो। त्रिभुवन राजपथ रक्सोल पुगेपछि यसको महत्व घट्यो र रक्सोल बिरगञ्जसम्म कार्गो सेवा दिन थाल्यो। 2044 देखि पूर्णतः बन्द भयो।
रक्सोल, वीरगञ्ज र अमलेखगञ्जमा रहेको एनजीआरको टिकट घर, यात्रु प्रतीक्षालय उजाडिए। गोदाम घरहरू विश्वमा प्रतिबन्धित डीडीटी जस्ता खतरनाक विषादीले भरिएका छन्। लिक उखेलिए, पुल भत्काइए, जमिन मिचिए। भारतको जयनगरबाट नेपालको बिजलपुरासम्मको 53 किलोमिटर दूरीमा चल्ने यात्रुवाहक रेल पनि धुकधुकीमा बाँचेको छ। यसको प्रबन्धमा नेपालले चासो नदेखाएको 45 वर्ष भयो। रक्सोल, जयनगर, बिजुलपुरा, वीरगञ्जमा रहेको नेपाल रेलवेको जमिन अलपत्र छ। राजनीति शून्यमा चल्दैन भन्ने अर्थमा यहाँको राजनीतिलाई चलायमान र गतिशील राख्न नेताहरूले चिनिया रेलको राजनीति चलाएका छन्। तर उपलब्ध सेवा सुविधालाई उपेक्षा गरेर फ्लाइ फिसिङ पोलिटिक्स गर्नाले दिन काट्ने र युग पर्खाउने सपना त देखाउँछन्, व्यवहारमा परिपूर्ति गर्न भने कठिन हुन्छ। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।